सरकारको कामसँग म पनि असाध्यै धेरै असन्तुष्ट छु। सरकार बनाउने मध्येको एउटा मैले भोट दिएर सरकार चाहिँ बनेको हो, बहुमत पुगेको हो। तर चाहिँ सरकारका कामसँग म असाध्यै असन्तुष्ट छु। सरकारले भ्रष्टाचार सम्बन्धी काम गरेको छु भनेर दाबी गर्यो। सुरुमा हो कि जस्तो देखिन्थ्यो। नयाँ फाइलहरू खोलेको हैन, तपाईको त्यो फाइलहरू अगाडि बढाउन खोजेको। तर अहिले आएर फेरि त्यो कुराका बारेमा घोत्लिएर चाहिँ समीक्षा गर्न खोज्दा फाइल त खुल्यो तर त्यो चाहिँ फेरि बन्द हुनेतिर गएको हो कि त्यसको गहिराईमा छानबिन हुन सरकारले नचाहेको हो कि गर्न नचाहेको हो कि केही केसहरूलाई यसो खोले जस्तो गरेर बाँकी केसहरूतिर प्रवेश गर्न नखोजेको हो कि। त्यसैले भ्रष्टाचार जन्य जति पनि घटना र विषयहरू छन् त्यो सबै विषयलाई सरकारले खोतल्न खोजेको हो जस्तो देखिएको छैन। खोतलिएका फाइलहरू पनि बिचैमा बन्द हुने छाँटकाँट देखिएको छ। अनि यो भ्रष्टाचार सम्बन्धी फाइल नखोज्ने राष्ट्रिय सहमति बन्न लागेको हो कि अब अरू फाइल नखोलौँ चाहिँ अब सबै पार्टीको कोही न कोही पर्ने स्थिति हुन्छ, त्यसैले यसको बारेमा कुरा मात्रै गरौँ, यसको बारेमा काम नगरौँ भनेर चाहिँ भनिएको हो कि सरकार पनि त्यसमा चाहिँ सहमत हुन लागेको हो कि त्यस्तो खालको सङ्केतहरू पनि देखिएको छ। त्यसैले सरकारले अरू केही त गरेको भनेकै छैन। जम्मा के भनेको छ भने भ्रष्टाचार सम्बन्धी फाइलहरू हामीले खोल्न सुरुवात गरेका छौँ। प्रधानमन्त्रीले उपलब्धिका रूपमा भन्नुभएको विषय नै त्यही मात्रै हो। तर त्यो पनि साँच्चै इमान्दारीपूर्वक खोल्न खोजिएको हो कि होइन भनेर आशंका गर्ने स्थिति बनेको छ। आज हेर्नुहोस्, सरकारले चाहिँ बजेट भाषण मार्फत 7% भन्दा बढी महँगी बढ्ने छैन भनेर भनेको थियो। यो आर्थिक वर्षको सुरुवातमै 14% भन्दा बढी महँगी बढिसक्यो। तपाईँ खाद्य वस्तुमा, अखाद्य वस्तुमा, सेवा क्षेत्रमा। अर्थ मन्त्रालय तपाईँहरूको किताबमा छ, तपाईँहरूको भागमा छ। होइन, तपाईँले प्रश्न गर्नै पर्दैन, त्यही मन्त्रालयको कुरा मैले सबभन्दा पहिले गरिसकेँ। त्यसैले सरकारले भनेको कुरा केही पनि पुरा गरेको छैन। तपाईँको 7% भन्दा बढी महँगी बढ्दैन भनेर भनेको। आज चाहिँ तरकारीमा मेरो विचारमा राष्ट्र ब्याङ्कले प्रस्तुत गरेकै तथ्याङ्कमा 13% भन्दा बढी चाहिँ मूल्य वृद्धि भइसकेको छ। चामलमा भारतले निर्यातमा कडाई गरेपछि तपाईँको यो एक बोरामा 250 देखि 300 रुपियाँ बढिसकेको स्थिति छ। ग्यासमा 350 मूल्य वृद्धि भएको स्थिति छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको स्थिति छ। तपाईँको यातायातका साधनहरू सबैतिर मूल्य वृद्धि भएको स्थिति छ। सेवा क्षेत्रमा भन्नुहोस्, खाद्य वस्तुमा भन्नुहोस्, अखाद्य वस्तुमा भन्नुहोस्, जेमा पनि मूल्य वृद्धि भएको छ। अब चाहिँ तपाईँको चाडबाड आउँदैछ। सरकारले मूल्य वृद्धि रोक्नका निम्ति नियन्त्रण गर्ने कुनै पनि उपाय अपनाएको छैन। कालो बजारी नियन्त्रण गर्नका निम्ति कुनै उपाय अपनाएको छैन। अघिल्लो वर्ष खेतीयोग्य जमिन 93% खेती भएको थियो। अहिले जम्मा तपाईँको 85% मात्रै खेती भएको छ। तपाईँहरूले पनि भन्ने मात्रै हो नि, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर त तपाईँहरूले भन्न सक्नुहुन्न। मूल्य वृद्धि नियन्त्रण गर्न नसके अर्थमन्त्रीले पदबाट कुर्सी छोड्नुपर्छ भन्न त तपाईँहरूले सक्नुहुन्न नि आजको दिन। होइन, मतलब यो सबै कुरा अब असन्तुष्टि कुर्सी छोड भनेर व्यक्त गर्न कुरा पनि स्वाभाविक हुँदैन। तर कुरा के हो भने काम गर्न नसक्ने व्यक्ति किन कुर्सीमा बसिरहेको? होइन, तपाईँको मैले काम गर्न मौका नपाएपछि छोड भनिरहेर पनि केही अर्थ छैन होइन। त्यसकारण काम गर्ने मौका अवसर कसले पाउँछ त्यो मैले तपाईँलाई भनिरहनै पर्दैन। हाम्रो राजनीति कसरी गाइडेड छ त्यो कुरा मैले तपाईँलाई भनिरहनै पर्दैन। केही सर्टेन मान्छेले यो देश चलाइरहनु भएको छ। ती सर्टेन मान्छेले देश चलाउने अधिकार मात्रै होइन, अनि जिम्मेवारी कसलाई दिने भन्ने अधिकार पनि उहाँहरूलाई नै छ। त्यसकारण समग्र सुधारको बाटोतिर जाने सन्दर्भमा चाहिँ हामीले एकदमै परिस्थितिलाई उत्कर्षमा पुर्याउन सकेका छैनौँ। होइन, अर्थमन्त्री पूर्ण रूपमा असफल हुनुभयो तपाईँले पनि। होइन, मैले तपाईँलाई यो तपाईँको यो मार्फत असफल हुनुभयो भनेर तपाईँले कभरेज गर्ने गरी मसला दिन चाहिरहेको होइन। तर कुरा के हो भने सन्तुष्ट हुने गरी काम भएको छैन होइन। यो कुरा हामीले बारम्बार उठाइरहेको स्थिति छ। मान्छेहरू पलायन किन भएको होइन? अहिले नेपालमा विद्यार्थीहरू, युवाहरू ब्याचलर पढ्नु भनेको समय खेर फाल्नु भन्ठान्थे होइन। यहाँ ब्याचलर किन पढ्ने? बाहिर यहाँबाट परमानेन्टली माइग्रेटेड हो। त्यसकारण त्यो खालको परिस्थिति अब त तपाईँको विद्यार्थी मात्रै होइन, यहाँका पेसाकर्मीहरू, व्यवसायीहरू तपाईँको 35% सटरहरू बन्द हुने स्थितिमा छ होइन। तपाईँको चाहिँ व्यवसाय गरिरहेको मान्छे असाध्यै बढी निराश छ। त्यसलाई ब्याङ्कले ताकेता गरेको छ होइन। अरू ऋण लिएको छ भने साउले ताकेता गरेको छ होइन। उसको हिजो बिक्री जति हुन्थ्यो त्यति नहुने स्थिति पुगेको छ होइन। ऊ जताततैबाट पेलिएको छ अनि ऊ असाध्यै धेरै निराश छ।
अब पोका पुन्तुराहरू बनाएर ऊ फर्किँदै नफर्किने गरी पलायन हुने गरी योजना बनाइरहेको स्थिति छ। त्यसैले देश भयावह आर्थिक सङ्कटमा पर्दैछ। प्रधानमन्त्रीज्यू चाहिँ के भनिरहनु भएको छ, रेमिटेन्स बढेको छ होइन, तपाईँको सञ्चिति वैदेशिक मुद्राको सञ्चिति त्यो त काम चलाऊ अवस्था हो, दीर्घकालीन रूपले त्यसले समाधान दिँदैन। हाम्रो 10 महिना वैदेशिक 10 महिनाका लागि पुग्ने गरी वैदेशिक मुद्रा सञ्चिति छ भनेर उहाँले भन्नुभएको छ। त्यो त 10 महिनाका लागि हो, यहाँ त 10 वर्षका लागि योजना चाहियो। 10 वर्षका लागि दीर्घकालीन रूपमा देश कसरी बचाउने हो, आर्थिक रूपमा टाट हुने स्थितिबाट देशलाई कसरी रोक्ने हो, सुशासन कसरी कायम गर्ने हो। किन मान्छे पलायन भएको? जहाँ पनि पहुँचले मात्रै काम हुन्छ, योग्यताले काम हुँदैन, क्षमताले काम हुँदैन, सिस्टममा बसेर काम हुँदैन। तपाईँ सिडिओ कार्यालयमा पासपोर्ट बनाउन जानुभयो भने त्यहाँ के भनेर पठाइदिन्छ, सुब्बा साहब आउनु भएको छैन, त्यस्तो जवाफ दिन मिल्छ? होइन, मन्त्री नहुन्जेल सबैले सरकारप्रति आग्रह पूर्वाग्रह पोख्ने, असन्तुष्टि जाहेर गरे, तर मन्त्री भइसकेपछि सबैको कुरा एउटै हो। अब म मन्त्री हुन पाएँ भने मेरो कुरा पनि काम कुरा अनुसार मन्त्री भएर चाहिँ बदलिन्छ त यो सबै? होइन, सुन्नुहोस्, मलाई लाग्छ बदल्न सकिन्छ। बदल्न नसकिने कुरा गरेको होइन, बदल्नै सकिन्न भने त अनि देश चलाउन कुर्सीमा पैसा सिङ्गापुर बनाउँछु भन्ने पनि त अहिले मैले सिङ्गापुर बनाउँछु कहाँ भनेको छु होइन। यो सिङ्गापुर बनाउँछु, मलेसिया बनाउँछु भन्ने कुरै होइन, नेपाल बनाउँछु भन्ने हो। सिङ्गापुर बनाउन खोजेर नेपाल सिङ्गापुर बन्छ, त्यसको रिसोर्स उसकै प्रकारको छ, त्यसको भूगोल उसकै खालको छ होइन, त्यहाँको चाहिँ उपलब्धता अर्कै छ, हाम्रो उपलब्धता अर्कै छ। नेपाललाई सिङ्गापुर बनाउँछु भनेर कसैले बनाउन सक्छ? नेपाललाई अमेरिका बनाउँछु भनेर कसैलाई बनाउन सक्छ? नेपाललाई समृद्ध नेपाल बनाउने हो, नेपाललाई आत्मनिर्भर नेपाल बनाउने हो, नेपालमा रोजगारी सिर्जना हुने नेपाल बनाउने हो, नेपालमा व्यथिति अन्याय जति पनि चाहिँ कुशासन छ यो सबै अन्त्य गरेको सुशासनको नेपाल बनाउने हो। त्यसैले अन्त कहीँ केही बनाउने, अरूसँग तुलना गर्ने कुरा होइन। नेपाललाई एउटा सुशासन दिने देशका रूपमा, समृद्धि हासिल गर्ने देशका रूपमा, यहाँ भएका रिसोर्सहरू परिचालन गरेर रोजगारी प्राप्त गर्ने देशका रूपमा हामीले विकसित गर्न सक्नुपर्छ। तपाईँहरूको त अभिव्यक्ति असन्तुष्टि सरकारसँग रह्यो नै, आफ्नै पार्टीका नेताहरू मन्त्री हुँदा पनि असन्तुष्टि उहाँहरूप्रति पनि रह्यो, सँगसँगै असन्तुष्टि अरू राजनीतिक कर्मीहरूमा पनि देखिएको छ। युवा राजनीतिक कर्मीहरूमा विशेष गरी भन्नु नै पर्दा सामाजिक वृत्तमा उठेको, राजनीतिक वृत्तमा उठेको प्रश्न गर्नुपर्ने हाम्रो बाध्यता पनि छ। काठमाडौँको मेयर बालेन शाहले जुन क्याप्सन, जुन स्ट्याटस अस्ति लेख्नुभयो, सरकारलाई चोरको संज्ञा दिनुभयो, सिंहदरबार यस्तै प्रवृत्ति हो भने महानगरको गाडी रोक्छौँ भने म सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्नुभयो। उहाँको अभिव्यक्तिलाई कसरी लिने? अब बालेनजी बालेनजी त्यत्रो जनताले रुचाएको मान्छे, सामाजिक सञ्जालमा असाध्यै लोकप्रिय व्यक्तित्व होइन। अब बालेनजीलाई मैले पनि एप्रिसिएट गर्थेँ, तर त्यस्तो अभिव्यक्ति किन दिनुभयो? त्यसले चाहिँ हिंसात्मक मनोविज्ञान बोकेको मान्छे जस्तो देखियो होइन। आगो लाग्नु त कुनै समाधान होइन नि, त्यसैले आगो घिउ छर्दै हिँड्यो भने त चाहिँ त्यसले त समाधान दिन सक्दैन। त्यसैले पहिलो कुरा बालेनजीलाई आग्रह के हो भने तपाईँले भने जस्तो हिंसात्मक उपायबाट समाधान सम्भव छैन। असन्तुष्टि हाम्रो पनि छ होइन, तपाईँले भन्दा धेरै असन्तुष्टि हामीले प्रकट गरेका छौँ, तपाईँले भन्दा धेरै हामीले समस्या चाहिँ हामीले देखेका छौँ, तपाईँले भन्दा धेरै सुधार्नका निम्ति हामी यो बाटोमा निरन्तर लागिरहेका छौँ। तर कुरा के हो भने हिंसाबाट यो समस्या समाधान हुन सक्दैन। शान्तिपूर्ण तरिकाबाट होइन, तर्कपूर्ण तरिकाबाट अनि चाहिँ मर्यादित शब्दहरू प्रयोग गरेर चाहिँ हामीले यो समस्याहरू हल गर्नुपर्छ। हामीले हेऱ्यो भने त्यो क्याप्सनमा 5 लाख झन्डै लाइक आएको, 2 लाख जति चान्चुन कमेन्ट आएको, थ्रेस होल्ड पनि त्यतिकै कट्ने देखियो। हेर्नुहोस् त, अब यो हाम्रो समाज कतातिर गइरहेको छ, कस्तो मनोविज्ञान। कमेन्ट अक्सर प्राय हेर्ने भने सबै चाहिँ त्यो चाहिँ बालेन शाहको अभिव्यक्तिलाई समर्थन गरेका कमेन्टहरू होइन। कमेन्ट धेरै आयो भनेर नराम्रोलाई राम्रो भन्न सकिन्छ र? नराम्रो कुरालाई पनि राम्रो कमेन्ट गर्नेहरूलाई मेरो भन्नु केही पनि छैन होइन। त्यसकारण त्यो त राम्रो हो भनेर त कसैले एप्रिसिएट गर्नै सक्दैन। मैले भने नि पर्सनल्ली बालेनजीलाई म पनि एकदमै धेरै एप्रिसिएट गर्थेँ होइन। उहाँ जस्तो वैकल्पिक राजनीतिक चाहिँ विचार बोकेर चाहिँ शक्ति चाहिँ व्यक्तिको उदय भयो भने, हिम्मत गरेर आएको अवस्था बन्यो भने नेपालको राजनीति सुदृढ हुन्छ। मैले त आफ्ना इन्टरभ्यूमा भनेको छु, काङ्ग्रेसले त्यसलाई चुनौतीका रूपमा लिनुपर्छ, तर राजनीतिक व्यवस्थाले त्यो कुरालाई चाहिँ व्यवस्थाको करिश्माका रूपमा स्वीकार गर्नुपर्छ। त्यसैले नेपालमा बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था भनेको 2टा दल मात्रै हुनु त होइन नि,
पुराना दल मात्रै हुनु त होइन नि त, नयाँ दलहरू जन्मिनु, नयाँ मान्छेहरू आउनु, अनि उनीहरूले राजनीतिमा एकदमै धेरै चाहिँ नेतृत्व गर्ने गरी जनतालाई विश्वास दिलाउन सक्नु, त्यो त राजनीति स्वच्छ राजनीतिका निम्ति राम्रो कुरा हो नि। त्यसैले आम मान्छेले पत्याएको व्यक्तिले आफै माथि विश्वास घट्ने गरी सिंहदरबार जलाइदिन्छु भन्न मिल्छ? त्यसको त कुनै पनि कुराको प्रतिक्रिया हुनै सक्दैन। सिंहदरबारमा आगो हो, जतिसुकै गल्ती गरे पनि त्यस्तो दण्ड दिन्छु भनेर भन्नै मिल्दैन। त्यसमाथि बालेनजी जस्तो भरोसा गरेको मान्छेले त्यस्तो प्रतिक्रिया दिने विषय चाहिँ कुनै पनि कोणबाट स्वाभाविक छैन, होइन? त्यसकारण उहाँले अब कुन परिस्थितिमा कुन मनोविज्ञानमा त्यसो भन्नुभयो, त्यसो भनेर चाहिँ सामान्य नागरिकले भनेको भए के गरिन्थ्यो? त्यसैले यतातिर पनि त ख्याल गर्नु पर्यो नि, होइन? हामीलाई भन्दा बढी जनताले पत्याएको मान्छेले त्यसो बोल्न थालेपछि अनि निराशा चुलिँदैन। फेसबुकमा लाइक आयो होला, किन लाइक आयो त्यो म भन्न सक्दिनँ। त्यस्तो कुरालाई पनि कसैले लाइक गर्छ भने त अब यो त हिंसामै सबैको समर्थन हुँदो रहेछ, होइन? एकदम चाहिँ अमराधिक ढङ्गले प्रस्तुत हुने कुरा नै ठिक रहेछ भनेर मान्ने चाहिँ के अरे सन्देश जान थाल्यो भने त राम्रो हुँदैन नि। त्यसका कारण त्यो कुरालाई समर्थन गर्न सकिँदैन। चाहिँ अब त्यो कुरा कसरी आयो उहाँले करेक्सन गर्नुहुन्छ होला।